हेलो नमस्ते सबैजनालाई यहाँहरू हेर्दै हुनुहुन्छ टक नेपाल अनि आज चाहिँ यत्तिकै ऱ्यान्डमली हल्लिँदै बसिरहेको छु अनि त्यही हजुरहरूलाई भिडियो देखाउँदैछु हल्लिएको लिने जानु पर्ला नि सुनौलीमा अहिले चाहिँ टक नेपालको टेक्निकल एसिस्टेन्ट हाम्रो किशोर दाई अर्को हाम्रो टेक्निकल स्टाफ अर्को पनि क्रू मेम्बर धेरै छन् उहाँले चाहिँ अहिले मलाई कन्टेन्टहरूको आइडिया दिनुहुन्छ क्या टक्क यसमा चाहिँ ल भिडियो बनाउनुपर्छ है उहाँले चाहिँ कन्टेन्टको आइडिया दिनुहुन्छ अनि उहाँले चाहिँ मोटिभेसन दिनुहुन्छ टक नेपालको यिनीहरू पनि दुईजना सल्लाहकारहरू हो सबै साथी सल्लाहकार त हो नि अब यो गाना जस्तै मेरो हालत पनि भन्छ के गरौँ हुन्छ होइन अब कुनै पनि लेडिजको लागि त त्यस्तो होइन कि आफैलाई क्या आफू के गरौँ यार अब पहिला हिँड्थ्यो नि त दौरो ट्रकमा यताउता ठाउँ गइराखिन्थ्यो अहिले त घरै बस्दाखेरि के गरौँ हुँदै क्या अब यस्तै छ के गरौँ भइरहेको हुन्छ कहिले चिया खान निस्क्यो है अब दारू पार्टी त हुन्न चिया पार्टी चाहिँ अलमोस्ट भइरहेको हुन्छ अब साथीहरूसँग हिँड्यो भाइहरूसँग हिँड्यो यस्तै नै दिन कटिरहेको छ अहिले चाहिँ क्लासेसहरू गयो 2-3 क्लासेसहरू एटेन्ड गर्नुपर्ने हुन्छ ट्रकको चाहिँ रमाइलो हुन्छ तर यो पनि अर्कै छुट्टै पर्सनलवाला छुट्टै छ रमाइलो फेरि यस्तै अब के हुन्छ हजुरहरूलाई म अपडेट दिन्छु दिनभरिमा भड्केला हातमा कता हिँडेछु म सबैभन्दा दुःखको कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब मेरो त्यो पर्सनल ब्लगहरू चाहिँ अब खासै त्यो राम्रो हुँदैन नि त जस्तो अब ट्रकमा ट्राभलहरू बढी हुन्छ नयाँ ठाउँ हुन्छ अनि नयाँ मान्छेहरूसँग कन्भर्सेसन भइरहेको हुन्छ अब ट्रक आफैमा एउटा इन्ट्रेस्टिङ कुरा हो है हजुरहरूलाई कस्तो लाग्छ ट्रकको अब त्यो जस्तो अब मैले चाहेर पनि अब त्यो ट्रक ब्लगहरू चाहिँ कन्टिन्यू गर्न चाहिँ सक्दिनँ क्या अब घरै बस्नुपर्छ अब कतिपय कुराहरू यस्तो हुन्छ घरबाट सिक्नुपर्ने घरबाट भन्दा नि अब यहीँ सराउन्डिङमा सिक्नुपर्ने हुन्छ अनि त्यो सिक्दाखेरि चाहिँ ट्रकमा गएर भिडियो बनाउनु चाहिँ अलिकति इम्पोसिबलै हुन्छ क्या अब यहाँ काम सिक्ने अनि दुईवटा नाउँमा एकैचोटि खुट्टा राख्न त कहिले नि मिल्दैन नि त अब बट आई विल ट्राई माई बेस्ट हजुरहरूलाई सक्दो मेरो ब्लगबाट इन्टरटेन गरौँ भनेर होइन अरू त मैले किन गर्न सक्छु र अब हजुरहरूले नि साथ दिनुभएको छ 3 वर्षदेखि अब आजको चाहिँ म 4 बजीतिर भैरातिर निस्किन्छु होला खानसाना खाएर अहिले 12 बजिरहेको छ खानसाना खाएर भैरा निस्केर त्यसपछि एउटा क्लास एटेन्ड गर्छु जिटी क्लास लिइसकेपछि म फेरि घरतिर आउनु छ अब क्यामेरा पनि छैन मोटो ब्लगिङ गर्नुहुन्थ्यो भएको क्यामेरा पनि बेचिदिइहालेँ बिग्रेर अब यो मोबाइल छ मोबाइलबाट चाहिँ भिडियो गर्न अलिकति इम्पोसिबल त्यो माउन्टहरू गराएर त मिल्छ कि तर मलाई चाहिँ मन छैन कि त्यसरी अलिकति इम्पोसिबल छ मेरो लागि न मसँग स्ट्यान्ड छ न मोबाइल होल्डरहरू छ जस्ट मसँग के छ भन्दाखेरि एउटा भिडियोको लागि आई जस्ट ह्याभ 1 फोन जसबाट मैले डेली भ्लगहरू बनाइरहेको हुन्थेँ अहिले पनि त्यसैबाट भिडियो खिचिरहेको छु अब खानसाना खाएर निस्क्नु होला अब आइनु अब गाडी छोडिसकेपछि लाइफ चाहिँ हल्का बोर हुन्छ बट आइ एम रनिङ बिहाइन्ड समथिङ बिग क्या भोलिको दिन केही भएन भने गाडी छँदैछ नि त अब 1-2 महिना चाहिँ लाइफ बोर हुन्छ मैले आफैलाई पर्सनली चाहिँ मेरो लाइफै बोर लाग्न थालिसक्यो किन दिनदिनै नयाँ ठाउँ चाहिँ हिँड्थ्यो काम पनि हुन्न घर आइसकेपछि 12-1 बजीतिर घर आउँछु अनि काम हुन्न अब बिजी भइन्थ्यो नि त पहिला हिँडिरहेको गाडीमा बसिराखिन्थ्यो यताउता बाहिर हेरिराखिन्थ्यो अनि ठिक थियो सबै एक्कासी अब प्लानहरू चेन्जेस भयो गोल एउटै हो बट प्लानहरू मात्रै चेन्ज भएको छ कसरी अब एचिभ गर्ने आफ्नो गोललाई त्यस्तो खालको मात्रै कुरा भइरहेको छ दिमागमा अहिले केही पनि चलेको छैन क्या यसलाई के गरिरहेको छु यार गर्नुपर्छ मात्रै चलिरहेछ अब कमेन्ट पनि हेरिरहेको थिएँ पर्सनल ब्लगहरू चाहिँ खासै मन परेन होला अब के गर्ने अब लाइफ यस्तै बोरिङ भइरहेको छ होइन टाइमै अहिले यस्तै चलिरहेको छ त्यही भएर अलिकति डिफ्रेन्ट जनरामा छिरिरहेको लाइफै छिरिरहेको छ कि नट ओन्ली भिडियो लाइफै डिफ्रेन्ट जनरामा छिरिरहेको छ त्यही भएर अलिकति अप्स एन्ड डाउन्स हुन्छ
हुन्छ होइन भइरहेको अब क्लास 4 बजे छ अनि यहाँ अहिले चाहिँ हल्का चिसो खाम बोर भएर चिया खान आएको क्या अरे दुधेन रहेछ अनि चिसो खाएर बसौँ भनेर यहाँ युनिसामा बसिरहेको छु अब केही बेरमा निस्किन्छ 4 बजेदेखि अर्को क्लास जानुपर्ने छ अब अहिले चाहिँ क्लास सकाएर आएर बसेको अवस्था घरमा यतिकै अहिले बसिरहेको भोलि बिहान फेरि 6 बजे उठ जाऊ ओहो टेन्सन फेरि आऊ दिउँसो यसो बस फेरि क्लासमा जाऊ क्लासले जिन्दगी भ्याउने भयो 26, 27, 28 मजा आइरहेको थियो अब 28 वर्षको उमेरमा फेरि अब पढ्नु पर्ने भयो सो आजको अब सानो भिडियो चाहिँ कस्तो लाग्यो डु लेट मी नो के गरौँ भोलिको दिन त्यो पनि भन्नु होला भोलि चाहिँ भाइहरूले फुटसल खेल्न जाऊँ भनेछन् क्या अरे जहाँ चाहिँ मैले क्लास लिइरहेको छु त्यहाँ फुटसल खेल्न जाउँ अनि खेलाउँला भन्दै थिएँ क्या त्यहाँ पनि हल्का भिडियोहरू बनाउनु पर्ला भोलिको दिन पनि हेरौँ के हुन्छ है त आजको लागि चाहिँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो अब धेरैजनाले चाहिँ हेर्नु हुँदैन होला किनकि अब ट्रक देखिँदैन नि त ट्रक देखे मात्रै अब भिडियो हेर्ने चाहिँ धेरै हुनुहुन्छ किनभने ट्रकलाई माया गर्नुहुन्छ मैले नराम्रो पनि भन्न खोजेको होइन ट्रकलाई माया गर्नुहुन्छ एकदमै राम्रो हो अब यस्तै हाम्रो दैनिक कार्यक्रम भन्दा नि क्रियाकलापहरू चाहिँ हजुरहरूले हेरिराख्नुहुन्छ भिडियो मनपर्छ भने लाइक गर्नु होला अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य सब्सक्राइब गर्नु होला यति भन्दै आजको दिन पनि सक्यो अब खाना खाइन्छ सुतिन्छ भोलि बिहान अब फेरि काम सुरु हुन्छ यति भन्दै म सुनिल पौडेल हजुरहरूसँग बिदा माग्न चाहन्छु थ्याङ्क यू जय नेपाल नमस्कार जो 6 मिनटको जस्तो भिडियो चाहिँ भएको छ इन्जोय गर्नुहुन्छ गर्नुहुन्न सकेसम्म त गर्नुहुन्न खालको छ क्या अरे भिडियो हेर्दा पनि तर हेरेर चाहिँ लाइक चाहिँ गरिदिनु होला है त